सो अहिले चाहिँ हामी जङ्गलमा घाँस काट्दैछौँ र हाम्रो कोकुको चाहिँ गीत सुन्नु सक्नुहुन्छ। कस्तो दामी सुन्नुहुँदैछ। हेलो गाइस भन्दै नि कोकु। हेलो गाइस। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? मार्गीले सोरा सुतिरहेको म त। कोकुको गीत चाहिँ दामी छ है। टुडे इज 7th of February अनि हामी जङ्गलमा घाँस काट्दैछौँ। मैले बिहानै सुँगुरको मासु खाएर होला जिउ बोधो भइरहेको छैन मेरो, भइसकेको छैन हो। अब फेरि पनि घाँस काट्नुपर्छ। मेरो घाँस चाहिँ ऊ माथि छ र यो जङ्गल चाहिँ कस्तो छ भनेर हेर्नु सक्नुहुन्छ। बाहिरपट्टिबाट हेर्दाखेरि मात्रै हरियो है, भित्रपट्टिबाट चाहिँ यस्तो भएको छ हो। सबैले काटेर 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 छिलिङ भएको छ हो। यहाँ कोकु र मलाई घाँसको सिमल कम्ती साह्रो पर्दैन नि कोकु। जो बाहर से दिखता है वो अंदर से नहीं होता, जो अंदर से नहीं होता है वो बाहर से कुनी की जाती है।